कर्मचारीको काम व्यक्तिगत नियतमा आधारित भएको भन्दै दूतावासले नेपाल सरकारसँग क्षमा याचना गरेको छ। जर्मन राजदूत म्याथियस मेयरले अध्यागमन विभागमा पुगेर घटनामा संलग्न कर्मचारीलाई कारवाही गरिने जनाएको अध्यागमन विभागका महानिर्देशक केदार न्यौपानीले जानकारी दिए। सम्बद्ध निकायका एकदम चाहिँ जिम्मेवार पदाधिकारीहरूलाई हामीले यहाँ ल्यायौँ, छलफल गऱ्यौँ र यो कुराहरू चाहिँ अलिकति असमझदारीको कारणले सिर्जना भएको कारणले गर्दाखेरि यो घटनामा संलग्न हुने जुन व्यक्तिहरू पदाधिकारीहरूलाई चाहिँ उहाँहरूकै नियम कानुन अनुसार चाहिँ कारवाही अगाडि बढाउने र आगामी दिनमा यस्ता घटनाहरू चाहिँ हुन नदिने प्रतिबद्धता व्यक्त गरेको कारणले गर्दाखेरि अहिलेको यो समस्या चाहिँ समाधान भएको अवस्था छ र आगामी दिनमा नदोहोरिने प्रतिबद्धता भएको कारणले गर्दाखेरि पनि हामीलाई धेरै सजिलो भएको छ। र अर्को कुरा के पनि छ भने अब नेपालीहरू चाहिँ अलिकति अरूले जे पाए त्यही गर्यो भने पनि अलिकति सहेर बस्दा रहन्छन्, आफ्नो नियम कानुन अथवा आफ्नो देशको चाहिँ कुराहरू राख्नका लागि अग्रसर हुने रहेछन् भन्ने कुराहरू पनि यसले देखाएको अवस्था छ। र उहाँले के भन्नुभएको छ भने अब यो हाम्रो कानुनअनुसार चाहिँ यो कुराहरू हामी अगाडि बढाउँछौँ र तपाईँहरूलाई यो जुन पर्न गएको कुराहरू छ अथवा चाहिँ यसमा नराम्रो अवस्था सिर्जना भएको छ त्यसको लागि हामी चाहिँ दुखित छौँ भनेर उहाँले पनि हामीले भन्नुभएको छ। र मैले बुझेअनुसार उहाँले आफ्नो जुन पदाधिकारी अथवा त्यसमा संलग्न हुनेलाई चाहिँ कारवाही गरिसक्नुभयो भन्ने चाहिँ मैले जानकारी पाएको छु। लागु औषधको कारवाही खेपेका जर्मन नागरिक टिम गेस्लरलाई देश निकालाको तयारी हुँदै गर्दा गत साता जर्मन दूतावासका केही कर्मचारीले उनलाई खोसेर लैजाने तयारी गरेका थिए। भूकम्पका कारण उनी विभागमा सुरक्षित नरहेको भन्दै दूतावासकी थर्ड सेक्रेटरी सहितको टोलीले उनलाई जबरजस्ती लैजाने प्रयास गरेको थियो। विभागमा उपस्थित नेपाली नागरिकले जर्मन दूतावासका अधिकारीबाट गेस्लरलाई खोसेर अध्यागमन विभागको जिम्मा लगाइदिएका थिए। गेस्लरलाई 5 वर्षका लागि निकाला गरिसकिएको र उनी जर्मनी गइसकेको अध्यागमन विभागले जनाएको छ। सो घटनाको छायाङ्कन गरिरहँदा हिमालय टेलिभिजन कर्मीमाथि समेत जर्मन दूतावासका अधिकारीले हातपातको प्रयास गरेका थिए।